हेलो एन्ड वेलकम ब्याक हैन। आज पनि म तपाईहरुको लागि भिडियो ल्याएर उपस्थित भइसकेको छु। म तपाईहरुको साथमा बिजुकी सेवचल र म आज चाहिँ तपाईहरुलाई चाहिँ एउटा यस्तो त्यसको बारेमा गुगल फिचर्स अथवा गुगलमा रहेको एउटा वेबसाइटको बारेमा तपाईहरुलाई भन्नेछु। तपाईहरु टाइटल देखेर पनि थाहा भइसक्नु होला कि इमेल कसरी फेरि चाहिँ गेन गर्न सक्छ हामीले हैन। केही छिनले चाहिँ हामीले त्यो इमेललाई चाहिँ युज गर्न सक्छौं र त्यसमा चाहिँ हामीले चाहिँ यदि कसरी नथाहा पाओस् भनेर चाहिँ हामीले चाहिँ त्यो इमेल चाहिँ युज गर्ने र त्यो चाहिँ कसरी युज गर्ने लेट्स सी हैन। सुरुमा चाहिँ तपाईहरु गुगलमा जानुस् र गुगलमा गइसकेपछि चाहिँ सिम्पली तपाईहरुले अब के चाहिएको छ तपाईहरुले त्यो सर्च गर्नु होला। र अब हामीलाई चाहिएको चाहिँ फेक जीमेल चाहियो भनेपछि ओ सेट फेक जीमेल चाहिँ हामीले सर्च गर्छौं हैन। रोक्नु होला, म चाहिँ यसलाई चाहिँ अर्को लोड गर्दिने छु र हामी चाहिँ फेक जीमेल खोज्दै छौं। फेक जीमेल चाहिँ यता छ। फेक जीमेल तपाईहरुले यहाँ चाहिँ टाइप गरेर चाहिँ आइसक्छ र फर्स्टमा अथवा तपाईहरुले अरु पनि धेरै देख्नुहुन्छ हैन। गुगलमा चाहिँ धेरै ठाउँ भेट्नुहुन्छ फेक जीमेलको बारेमा र यहाँ चाहिँ तपाईहरुले देखिरहनुभएको होला। यहाँ पनि भिडियो धेरै आएको छन् र मैले पनि तपाईहरुलाई भनौं कि कसरी चाहिँ तपाईहरुले चाहिँ आफूले फेक जीमेल चाहिँ युज गर्न सक्नुहुन्छ। र सिम्पली तपाईहरु चाहिँ जानु छैन तपाईहरुलाई कुन जीमेल चाहिँ युज गर्न मन लागिरहेको छ। यहाँ चाहिँ एउटा जीमेल छ हैन। यसलाई चाहिँ सिम्पली मैले यसमा चाहिँ इमेल पठाएर तपाईहरुलाई देखाउने छु कि यो इमेलले तपाईहरुकोमा काम गर्छ गर्दैन। म चाहिँ प्लिज सब्स्क्राइब लेख्छु हैन। सब्स्क्राइब माई च्यानल अनि पछि जय नेपाल तल चाहिँ त्यतिकै छोड्दिउँ हैन। यसलाई चाहिँ हटाइदिउँ किनकि स्यामसङबाट पठाएको नथपियोस् हल्का। त्यही पनि तपाईहरुले चाहिँ मेरो जीमेल देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ जीमेल मेरो आएको हुन्छ र म चाहिँ सेन्ड गर्छु र सिम्पली सेन्ड गरिसकेपछि चाहिँ यहाँ चाहिँ सेन्डिङ हुँदैछ र सेन्ड भइसकेपछि चाहिँ तपाईहरुले यहाँ चाहिँ देख्न सक्नुहुन्छ हैन। सेन्डिङ हुन दिनुस्, एकछिन चाहिँ समय ल्याउँछ यसले चाहिँ हल्का। र यसमा चाहिँ यसले चाहिँ हल्का यो टाइममा आफै चाहिँ रिलोड हुने गर्छ र यसमा तपाईहरुले चाहिँ केही चीज आयो भने चाहिँ साथीहरु तपाईहरु चाहिँ यहाँ चाहिँ तपाईहरु देख्नुहुन्छ यहाँ चाहिँ प्लिज सब्स्क्राइब माई च्यानल भनेर आइसकेको छ। मैले चाहिँ यहाँ जीमेल पठाएको र मेरो चाहिँ यहाँ सेन्डर इन्फर्मेसन चाहिँ मैले हेर्ने छु। मैले चाहिँ कुन आइडिबाट पठाएको थिएँ त्यो चाहिँ यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ रिजल्ट फ्रम डोमेन त्यो चाहिँ मेरो मेलको त्यो डोमेनको त्यो भनिरहेको छ। यहाँ चाहिँ धेरै देखेको छ इन्टरनेट प्रोटोकल। यसरी चाहिँ तपाईहरुले कसैको बारेमा पनि तपाईहरुले चाहिँ यो कहाँ छ र के गरिरहेको छ यो चाहिँ तपाईहरुले यसमा चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। त्यो पनि यसमा चाहिँ राम्रो विशेषता छ। र साथीहरु आजलाई यति नै। कस्तो लाग्यो भिडियो? यदि राम्रो लाग्यो भने चाहिँ सब्स्क्राइब गर्नुस् हैन। छिटो नै 1K पुगोस् भन्ने चाहिँ मेरो सोच छ र यदि तपाईहरुको सपोर्ट मिल्दै गयो भने चाहिँ मलाई चाहिँ सायद लाग्छ कि पुग्ने छ छिटो नै। र यदि तपाईहरुलाई राम्रो लाग्यो भने चाहिँ फेसबुकमा शेयर गर्न सक्नुहुन्छ हैन। लिंकहरु चाहिँ कपी गर्नुस्, सिम्पली शेयर गरिदिनुस् र शेयर गरेपछि चाहिँ तपाईहरुको साथी अथवा भाइ जे भन्नुहुन्छ तपाईहरुको चाहिँ यो च्यानलको चाहिँ हल्का प्रमोट जस्तो हुन्छ र तपाईहरुले चाहिँ यसमा चाहिँ अरु अन्य भिडियो हेर्नको लागि चाहिँ सब्स्क्राइब गरेर चाहिँ बेल आइकन दबाउनु होला किनकि तपाईहरु चाहिँ फर्स्टमा भिडियो आउँछ तपाईहरुकोमा। हस् साथीहरु आजलाई त यति नै। कीप वाचिङ, कीप शेयरिङ। जय नेपाल।